नमस्कार दर्शक महानुभावहरू, म शिवा समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनु भएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो 2079 सालमा हुने मुख्य ग्रहहरूको अवस्थितिको बारेमा। देवगुरु बृहस्पतिको योग गोचर वर्षभरि नै आफ्नै घर मीन राशिमा रहनेछ। शनि स्वगृह भई मकर राशिमा माघ 27 गतेसम्म र त्यसपछि पनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा रहनेछन्। राहु मेष राशिमा र केतु तुला राशिमा भ्रमण गर्नेछन्। यिनै ग्रह स्थितिको आधारमा मैले यस वर्षको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि वर्ष 2079 साल केही नकारात्मक परिस्थिति लिएर आएको छ। पहिलो त केतु ग्रह तपाईँको शिरमा गोचर गर्दैछ, जसका कारणले तपाईँको व्यक्तित्वमा यसले क्षति गर्नेछ, तपाईँमा चिडचिडापन ल्याउनेछ र तपाईँलाई केही अपमानित पनि बनाउनेछ। केतु ग्रह शिरमा गोचर गर्दाखेरिमा तपाईँले आफ्नो व्यक्तित्वको विशेष ख्याल गर्नु, तपाईँको काममा केही ढिलासुस्तीहरू अवश्य पनि बनाउनेछ भने तपाईँले गरेका हरेक काममा तपाईँलाई बाधा व्यवधानहरू आइ नै रहनेछन्। तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा शनि ग्रह स्वगृह भएर बसेको छ, जसका प्रभावले तपाईँलाई पारिवारिक कलह बनाउनेछ। पापग्रह सुख स्थानमा गोचर गर्दा पारिवारिक कलह त सामान्य नै भइहाल्यो। आमाको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थितिहरू भने अवश्य पनि ल्याउनेछ। आमासँग केही मतभेदहरू हुन सक्दछन्, केही दूरी रहन सक्दछ। आमाको स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। तथापि यो सुख स्थान जग्गा जमिन घरको स्थान शनि ग्रह स्वगृह भएर आफ्नै घरमा बसेको हुनाले तपाईँलाई अलिकति केही ढिलासुस्ती त अवश्य पनि बनाउनेछ। त्यसका बावजुद पनि तपाईँ जग्गा जमिन घर गाडी बङ्गला खरिद गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो वर्ष अत्यन्तै शुभफलदायक समय रहनेछ। तथापि एउटा कुरा तपाईँ के कुरामा ख्याल गर्नु भने यस्तो घर गाडी जग्गा जमिनहरू तपाईँ खरिद गर्दा केही झमेला भएको ठाउँमा फस्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। त्यही भएर एकदमै संयमित र सुरक्षित भएर निर्णयहरू गर्नुहोला। माघ 27 गते पछाडि शनि ग्रह राशि परिवर्तन गरी तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गर्दैछ। ज्ञान स्थानमा गोचर गरेको शनि ग्रहले तपाईँको बौद्धिकतामा त वृद्धि गर्नेछ, तर त्यो बौद्धिकताले तपाईँलाई चाहिएको अवस्थामा तपाईँलाई चाहिएको समयमा साथ नदिन सक्दछ, गलत निर्णयहरू गराउनेछ। बौद्धिकता हुँदाहुँदै गलत निर्णयहरू हुन सक्दछन्, संयमित रहनुहोला। विद्यार्थीवर्गका लागि पनि यो अलिक नकारात्मक समय नै रहनेछ। तपाईँको मेहनत छ, बौद्धिकता छ, हुँदाहुँदै पनि तपाईँले सोचे अनुरूपको प्रस्तुति गर्न सक्नुहुने छैन, जसका कारण तपाईँले चाहेअनुसारको परीक्षाफल नआउन सक्दछ। ख्याल गर्नुहोला, सन्तान पक्षमा केही मतभेदहरू रहन सक्दछन्, तपाईँको सन्तानसँग केही मतभेदहरू रहन सक्दछन्, उनीहरूको उन्नति प्रगतिमा पनि केही ढिलासुस्ती अवश्य पनि हुनेछ। प्रेमी प्रेमिकाहरूको सम्बन्धमा पनि केही मतभेदहरू अवश्य हुन सक्दछन्, टाढा रहनुपर्ने अवस्था हुन सक्दछ, सन्तानसँग पनि केही टाढा रहनुपर्ने अवस्था सिर्जना गर्दछ। अकस्मात रूपमा केही धनहानिहरू पनि अवश्य पनि गराउनेछ, तपाईँलाई पेट सम्बन्धी समस्याहरूले पनि सताउनेछ। बृहस्पति ग्रह तपाईँको लागि सर्वाधिक प्रतिकूल अवस्थामा रहनेछ। तपाईँको राशिदेखि रोग ऋण शत्रु दुर्घटनामा गोचर गरेको बृहस्पति ग्रह, जुन तपाईँको सन्तानको धनको बौद्धिकताको कारक ग्रह हो, जब कमजोर अवस्थामा कमजोर घरमा रहेको छ, जसका कारणले तपाईँको बौद्धिकतामा केही क्षति गराउनेछ। बृहस्पति स्वगृही छ, तपाईँको बौद्धिकता त वृद्धि गर्नेछ तर गलत निर्णय गराउनेछ। त्यो बौद्धिकता हुँदाहुँदै ज्ञान हुँदाहुँदै पनि गलत निर्णयहरू गलत ठाउँमा
गलत तरिकाबाट ज्ञानहरू प्रयोग हुन सक्दछ जसका कारणले तपाईँको बौद्धिकताको क्षति हुनेछ। शत्रुहरू पनि तपाईँभन्दा धेरै बौद्धिक रहनेछन् जसका कारणले बौद्धिक शत्रुहरूसँग तपाईँले कम्पिटिसन गर्नुपर्नेछ। त्यसको लागि तपाईँसँग आफ्नो बौद्धिकता कम रहन सक्दछ। त्यो चाहिँ ख्याल गर्नुहोला। जति पनि कामहरू गर्नुहुन्छ अत्यन्तै विवेकपूर्ण तरिकाले गोप्य रूपमा गर्नुपर्ने अवस्था आउँछ। बृहस्पति ग्रह रोग घरमा गोचर गर्दाखेरिमा तपाईँलाई पेट जन्य समस्याले अवश्य पनि सताउनेछ। धन सञ्चयमा बाधा आउनेछ। अनावश्यक ठाउँमा धनहानि हुनेछ। विशेष गरी वाद विवादहरूको लागि तपाईँको धनहानि हुनेछ। सन्तानसँग पनि केही मतभेदहरू बृहस्पति ग्रहले अवश्य पनि ल्याउनेछ। सन्तानको उन्नति प्रगतिमा पनि बृहस्पति ग्रहले तपाईँलाई अप्ठ्यारो परिस्थिति अवश्य पार्नेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि यो तुला राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने अत्यन्तै नकारात्मक अवस्था रहेको छ तपाईँको लागि। हुनसक्छ बच्चा तपाईँको यो वर्ष बच्चा एब्जर्ब नहुन सक्ने सम्भावना त्यति नै रहेको छ। बच्चा आइहाल्यो भने पनि केही निकै नै अप्ठ्यारो परिस्थिति तपाईँलाई सिर्जना गराउनेछ। शिक्षा क्षेत्रमा रहनुभएका धार्मिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै प्रतिकूल अवस्था हो। यो वर्षभरि नै तपाईँको जुन बौद्धिकता छ तपाईँको जुन धार्मिक ज्ञान छ त्यो धार्मिक ज्ञानको नकारात्मक प्रयोग हुन सक्दछ। या तपाईँ आफैले नकारात्मक तरिकाबाट त्यो ज्ञानको प्रयोग गर्नुहोला या अरूले तपाईँको ज्ञानलाई चाहिँ गलत ढङ्गबाट प्रयोग गर्न सक्दछन्। होसियार रहनुहोला। माओलीसँग भने तपाईँको सुमधुर सम्बन्ध रहनेछ। विदेश यात्राको योजनामा हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै लाभ दिनेछ। विशेष गरी उच्च शिक्षा तपाईँले विदेशी युनिभर्सिटीबाट चाहिरहनु भएको छ भने यो समयमा तपाईँ सफल हुनुहुनेछ। राहु ग्रह पनि तपाईँको लागि प्रतिकूल नै रहनेछ। राहु ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछ। सप्तम स्थान श्रीमान श्रीमतीको स्थानमा गोचर गरेको राहु ग्रह विच्छेदात्मक ग्रह जसका कारणले श्रीमान श्रीमती बीच मतभेदहरू बनाइरहनेछ। तपाईँको पारिवारिक जीवन ध्वस्त बनाउन यसले कुनै पनि कसुर बाँकी राख्ने छैन। सप्तम स्थानमा गोचर गरेको राहुले श्रीमान श्रीमतीलाई टाढा पनि लैजान सक्दछ, दूरी बनाइदिनेछ। व्यापारिक साझेदारहरूसँग पनि अत्यन्तै ठुलो मतभेदहरू ल्याउन सक्दछ। तपाईँको व्यापारमा पनि यसले ठुलो परेशानीहरू ल्याउन सक्दछ। ख्याल गर्नुहोला। संयमित भएर आफ्ना व्यापारिक निर्णयहरू गर्नुहोला। घर परिवार संयमित भएर अगाडि बढाउनुहोला, चलाउनुहोला। त्यसै गरी अब हरेक महिनामा कुन महिना तपाईँको लागि कस्तो अवस्था लिएर आएको छ त त्यसको पनि एकछिन चर्चा गरौँ। वैशाख महिना तपाईँको लागि शुभ फलदायक नै रहनेछ। विशेष गरी श्रीमान र श्रीमतीको साथ र सहयोग वैशाख महिनामा भने अवश्य पनि पाउनुहुनेछ। हुनसक्छ त्यहाँ आपसी मतभेद त छँदैछ जसका बावजुद पनि एकअर्काको साथ र सहयोग बनिरहनेछ। श्रीमान श्रीमतीको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, प्रमोसन हुन सक्दछ। तपाईँ यदि तुला राशिको श्रीमान हुनुहुन्छ भने तपाईँको श्रीमतीको पदोन्नति हुनेछ। तपाईँ तुला राशिको श्रीमती हुनुहुन्छ भने तपाईँको श्रीमानको पदोन्नति हुनेछ। यस्तो सम्भावना लिएर आएको छ। तर तपाईँको अहङ्कारमा भने वृद्धि गर्नेछ। हुनसक्छ तपाईँले अहङ्कारको कारणले केही गलत निर्णयहरू गर्न सक्नुहुनेछ। त्यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला। जेठ महिना तपाईँको लागि अत्यन्तै प्रतिकूल रहनेछ। जेठ महिनामा विशेष गरी तपाईँको इज्जतमान प्रतिष्ठामा कमी ल्याउनेछ। ख्याल गर्नुहोला, तपाईँको बदनामी हुन सक्दछ। तपाईँको बुबा र गुरुवर्गहरूसँग केही मतभेदहरू अवश्य हुनेछन्। तपाईँलाई चोटपटक लाग्न सक्छ, आगोको भय रहन सक्दछ। संयमित रहनुहोला। कर्मथलोमा पनि तपाईँलाई केही बाधा व्यवधान परेशानीहरू पनि आइ नै रहनेछ। असार महिना तपाईँको लागि अत्यन्तै भाग्यवर्धक समय रहनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग तपाईँलाई मिलिरहनेछ। हुनसक्छ त्यहाँ अलिअलि आपसी वाद विवादहरू होला नि, त्यसका बावजुद पनि बुबा र गुरुवर्गहरूको साथ र सहयोग तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँले आँटे ताकेका सम्पूर्ण काममा तपाईँलाई भाग्यको साथ मिल्नेछ। साउन र भदौ महिना पनि तपाईँको लागि अत्यन्तै लाभदायक समय रहनेछ। यो दुवै महिनामा तपाईँलाई सरकारी लाभको अवस्था ल्याएको छ। सरकारी पदोन्नति यदि तपाईँ सरकारी जागिरमा रहनुभएको छ भने त यो साउन र भदौ महिनामा निसन्देह तपाईँको प्रमोसन हुनेछ। सरकारी सुविधामा वृद्धि हुनेछ। हरेक तरहबाट तपाईँलाई सरकारी लाभ प्राप्त भइरहनेछ। विशेष गरी कर्मथलमा तपाईँको स्याबासी गर्ने मान्छेहरू पर्याप्त मात्रामा रहनेछन्, तपाईँको प्रशंसा हुनेछ। त्यसै गरी
भदौ महिना असोज महिना तपाईँको लागि प्रतिकूल रहनेछ। अपियसहरूको सामना गर्नुपर्ने हुन सक्दछ, तपाईँको इज्जतमान प्रतिष्ठामा केही कमी आउन सक्दछ, अनावश्यक झै झमेलामा फस्न सक्नुहुनेछ, ख्याल गर्नुहोला। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने यो तपाईँको लागि अत्यन्तै शुभफलदायक समय रहनेछ। कार्तिक महिना तपाईँको लागि शुभफल लिएर आएको छ। कार्तिक महिनामा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, समाजले तपाईँको खोजी गर्नेछ। तथापि तपाईँको अहङ्कारमा भने यसले वृद्धि गर्नेछ, हुनसक्छ तपाईँको महत्त्वाकाङ्क्षा उग्र महत्त्वाकाङ्क्षाले केही नकारात्मक कामहरू गर्न सक्नुहुनेछ। त्यो कुरामा पनि तपाईँ विशेष ख्याल गर्नुहोला, सतर्क रहनुहोला। तपाईँको आफ्नै प्रमोसन हुन सक्दछ, सरकारी सेवा सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै शुभफलदायक समय रहनेछ कार्तिक महिना। तथापि श्रीमान श्रीमतीसँग केही मतभेदहरू भने अवश्य पनि बढाउनेछ। मङ्सिर महिनामा सरकारी धन सम्पत्तिको साथसाथै आफ्नो पैतृक धन सम्पत्ति पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी इष्टमित्रहरूले पनि तपाईँको ओहदाको खोजी गर्नेछन्, उनीहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। बोलीमा भने केही संयमित रहनुहोला तपाईँ, आँखामा केही चोटपटकहरू लाग्न सक्दछ, ख्याल गर्नुहोला। पुष महिना तपाईँको लागि मेहनत अनुसारको फल लिएर आएको छ। तपाईँले जुन तरिकाको जुन तहको मेहनत गर्नुहुन्छ त्यो अनुसार तपाईँले फल प्राप्त गर्नुहुनेछ। लामो तथा छोटा दूरीका यात्राहरू पनि हुनसक्दछन् र त्यस्ता यात्रामा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ, साथीहरूको साथ र सहयोग पनि तपाईँले पर्याप्त मात्रामा प्राप्त गरिरहनुहुनेछ। माघ महिनामा तपाईँको आमासँग केही मतभेदहरू रहन सक्दछ, आमाको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ, आमासँगबाट केही दूरी रहन सक्दछ। तथापि तपाईँ यदि घर जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभफलदायक समय आएको छ र तपाईँको लागि माघ महिना फागुन महिना केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ, अपेस हुन सक्दछ, बुवा र गुरुवर्गहरूसँग केही मतभेदहरू रहन सक्दछ, सन्तान पक्षसँग पनि आपसी मतभेदहरू रहिरहनेछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग त बनिरहनेछ, तथापि आपसी मतभेद त्यहाँ अवश्य पनि रहनेछन्। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने अहिले गरेको योजनाबाट पुत्र सन्तान एकदमै साहसी पराक्रमी पुत्र सन्तान प्राप्त गर्न सक्नुहुनेछ। तथापि पहिल्यैदेखि नै गर्भवती हुनुहुन्छ तपाईँ, तपाईँको गर्भमा बच्चा छ भने त्यो गर्भको बच्चालाई भने यसले केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ, ख्याल गर्नुहोला। चैत्र महिना तपाईँको लागि प्रतिकूल रहनेछ। चैत्र महिनामा सूर्यग्रह तपाईँको राशिदेखि रोग ऋण शत्रु दुर्घटनाको घरमा रहनेछ, जसका कारणले तपाईँलाई शत्रु भइरहनेछ। शत्रु पनि यस्तो शक्तिशाली शत्रुहरूसँग तपाईँको सामना गर्नुपर्ने हुन्छ, तसर्थ तपाईँ एकदमै संयमित भएर अगाडि बढ्नुहोला। तपाईँलाई अग्नि भइरहन सक्दछ, तपाईँको व्यक्तित्वमा यसले केही क्षति गराउनेछ, अपमानित हुनुपर्नेछ, अपेस हुनु सक्दछ। कर्मथलोमा तपाईँलाई सरकारी लालसना लाग्न सक्दछ, तपाईँलाई मुद्दा मामला झै झमेलाको परिस्थिति आउन सक्दछ, संयमित रहनुहोला। समग्रमा तुला राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि यो वर्ष 2079 साल प्रतिकूल समय लिएर आएको छ, संयमित भएर अगाडि बढ्नुहोला।